नमस्कार साथीहरू आजको भिडियोमा हामी अस्ट्रेलिया वर्क भिजाका बारे कुरा गर्न गइरहेका छौँ नेपालबाट अस्ट्रेलिया वर्क भिजामा जान सकिन्छ कि सकिँदैन यदि जान सकिन्छ भने कस्तो खालको मान्छेहरू चाहिँ जान सकिन्छ कति एजुकेसन चाहिन्छ त्यहाँ जानको लागि होइन अनि कस्तो खालको वर्क एक्सपिरियन्स भएको मान्छेहरू चाहिँ जान सकिन्छ भनेर हामी कुरा गर्नेछौँ र अस्ट्रेलियामा त्यहाँ गइसकेपछि स्यालेरी कति हुन्छ होइन जानलाई कति खर्च लाग्छ यसको बारे हामी सम्पूर्ण कुरा गर्नेछौँ स्यालेरीको कुरा गर्ने हो भने विश्वमा सबैभन्दा एकदमै राम्रो स्यालेरी दिने कन्ट्रीहरूको लिस्टमा पर्ने गर्छ अस्ट्रेलिया पनि र नेपालबाट वर्क भिजामा अस्ट्रेलिया जान कतिको सजिलो छ होइन जान सकिन्छ कि सकिँदैन पोसिबिलिटी कतिको छ होइन यो सब बुझ्न चाहनुहुन्छ भने चाहिँ आजको भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला तपाईँले पक्कै पनि अस्ट्रेलिया वर्क भिजाको बारे चाहिँ बुझ्न सक्नुहुनेछ र अस्ट्रेलियाको मिनिमम स्यालेरीको कुरा गर्ने हो भने तेइस सय युरो हुने गर्छ पर मन्थ होइन यो चाहिँ एकदमै मिनिमम स्यालेरी हो र स्किल वर्करको लागि है त स्किल वर्करको लागि एकदमै मिनिमम लेभलको स्यालेरी चाहिँ तेइस सय युरो हुने गर्छ पर मन्थ होइन महिनामा त्यस्तै गरेर एकदमै एभरेज स्यालेरीको कुरा गर्ने हो भने चाहिँ पन्ध्र सय डलरसम्म हुने गर्छ पर विक है एक हप्तामा पन्ध्र सय डलरसम्म कमाउन सक्छन् र अस्ट्रेलियामा धेरै नेपालीहरू गइसकेका छन् त्यहाँनिर अहिले अस्ट्रेलियामा नेपालीहरूको बसोबास पनि एकदमै धेरै नै भइसकेको छ र अस्ट्रेलिया जानेहरूलाई एकदमै साह्रो गाह्रो पऱ्यो भने पनि त्यस्तो खासै साह्रो गाह्रो नहुने हामीले बुझेको छौँ र अब अस्ट्रेलियामा धेरै जस्तो जाने भनेको चाहिँ मान्छेहरू धेरै जस्तो जाने भनेको चाहिँ नेपालदेखि जाने भनेको चाहिँ स्टुडेन्ट भिजामा हो होइन धेरैको कन्सेप्ट पनि बसिसकेको छ स्टुडेन्ट भिजामा ब्याचलर गरेर स्टुडेन्ट भिजामा अस्ट्रेलिया जाने होइन धेरै मान्छेहरू पनि स्टुडेन्ट भिजामा नै जाने गर्छन् धेरै गएको छन् नेपालदेखि चाहिँ अस्ट्रेलियामा स्टुडेन्ट भिजामा सो सबैभन्दा पहिला जाने तरिका भनेको यही हो होइन नेपालीहरू धेरै जस्तो जाने भनेको चाहिँ स्टुडेन्ट भिजामा नै हो तर वर्क भिजामा चाहिँ जान सकिन्छ कि सकिँदैन होइन कसरी जान सकिन्छ वर्क भिजामा त्यो पनि हामी कुरा गर्नेछौँ र नेपालीलाई वर्क भिजा मिल्छ कि मिल्दैन होइन सर्वप्रथम यहाँनिर एउटा प्रश्न खडा हुन्छ वर्क भिजा नेपालीलाई मिल्छ कि मिल्दैन वर्क भिजा नेपालीलाई पनि मिल्ने गर्छ होइन नेपालीले पनि पाउँछौँ वर्क भिजा तर तपाईँसँग वर्क भिजा पाउनको लागि चाहिँ एकदमै ठुलो स्किल हुनुपर्छ तपाईँसँग होइन त्यहाँदेखि तपाईँसँग वर्क एक्सपिरियन्स पनि हुनुपर्छ होइन तपाईँले चाहिँ नेपालमा कुनै त्यो सेक्टरमा एउटा तपाईँले चाहिँ काम गरिराखेको हुनुपऱ्यो होइन वर्क एक्सपिरियन्स पनि हुनुपऱ्यो र त्यति भइसकेपछि चाहिँ तपाईँले अस्ट्रेलियाबाट एउटा स्पोन्सर पाउनुपर्ने हुन्छ होइन स्पोन्सर पाइसकेपछि चाहिँ तपाईँ वर्क भिजामा जान सक्नुहुन्छ है र कुनै पनि कम्पनीले अथवा कुनै पनि इम्प्लोयरले चाहिँ तपाईँलाई स्पोन्सर दिनुपर्ने हुन्छ होइन यो मान्छे चाहिँ मलाई यहाँनिर काम गर्नको लागि चाहियो होइन यो मान्छे चाहिँ मेरो कम्पनीको लागि एकदमै राइट मेन पावर भएको कारणले गर्दाखेरि यो मान्छेलाई म यहाँनिर काम दिन चाहन्छु भनेर तपाईँलाई एउटा स्पोन्सर दिएर चाहिँ अस्ट्रेलियन गभर्मेन्टको थ्रु चाहिँ तपाईँलाई वर्क भिजा दिन सक्छ र त्यसरी चाहिँ तपाईँ जान सक्नुहुन्छ वर्क भिजामा र अर्को कुरा रहेको छ तपाईँ चाहिँ सिधै शीदेप स्किल एसेसमेन्ट गरेर पनि वर्क भिजामा जान सक्नुहुन्छ होइन यसलाई हामी स्किल भिजा भनेर पनि बुझौँ होइन यदि तपाईँसँग स्किल छ भने चाहिँ तपाईँ स्किल भिजामा पनि जान सक्नुहुन्छ एकदमै सम्मान गर्ने भएको कारणले स्थान दिने भएको कारणले गर्दाखेरि स्किल भिजामा पनि जान सकिन्छ र त्यो लेभलको स्किल चाहिँ तपाईँसँग हुनुपर्छ होइन जस्तै इन्जिनियर भयो सिभिल इन्जिनियरिङ भयो होइन त्यस्तै तपाईँ चाहिँ है ठुलो ठुलो कामहरूमा चाहिँ तपाईँ के हुनु पऱ्यो भन्दा स्किल हुनु पऱ्यो त्यसपछि तपाईँसँग एक्सपिरियन्स हुनु पऱ्यो होइन तपाईँ सफ्टवेयर इन्जिनियर बन्न सक्नुहुन्छ टेक्निसियन हुन सक्नुहुन्छ होइन डक्टर हुनुहुन्छ यस्तो खालको कुरामा चाहिँ काममा चाहिँ तपाईँ दक्ष हुनुहुन्छ तपाईँ स्किल वर्कर हुनुहुन्छ अनि तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ तपाईँ स्किल भिजामा पनि जान सक्नुहुन्छ र स्किल भिजामा चाहिँ जान एकदमै गाह्रो छ होइन स्किल भिजा पाउन एकदमै गाह्रो छ तपाईँले उताको कम्पनीको एउटा स्पोन्सर भयो भने त तपाईँ सजिलैसँग जान सक्नुहुन्छ होइन मेन त्यो स्पोन्सर पाउनै गाह्रो छ होइन र अस्ट्रेलिया वर्क भिजाको बारेमा अझ विस्तृत बुझ्न चाहनुहुन्छ भने चाहिँ नजिकैको माइग्रेसनमा गएर बुझ्न सक्नुहुन्छ होइन अस्ट्रेलिया वर्क भिजाको बारे तपाईँले त्यहाँनिर गएर एकदमै राम्रोसँग उहाँहरूसँग तपाईँले सोधेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँले त्यहाँ सोध्नुभयो भने चाहिँ अझै एकदमै बेटर हुन्छ है र मैले डिस्क्रिप्सनमा एउटा अस्ट्रेलिया गभर्मेन्टको वेबसाइट राखिदिएको छु त्यो वेबसाइटमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ वर्क भिजाको बारेमा होइन पर्मानेन्ट रेजिडेन्स टेम्पररी रेजिडेन्स भिजाहरूको बारेमा तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ तपाईँले हेरेर पढेर पनि केही कुरा बुझ्न सक्नुहुन्छ सो so, अस्ट्रेलियामा जान सबैभन्दा सजिलो भनेको चाहिँ ब्याचलर गरेर अस्ट्रेलियामा स्टुडेन्ट भिजामा जाने नै हो होइन स्टुडेन्ट भिजामा गएर चाहिँ तपाईँले भरू त्यहाँनिर वर्क पनि गर्न सक्नुहुन्छ काम पनि गर्न सक्नुहुन्छ है स्टुडेन्ट भिजामा जाने स्टडी गर्ने प्लस त्यहाँनिर काम पनि गर्ने त्यसरी चाहिँ तपाईँलाई एकदमै सजिलो तरिकाले अस्ट्रेलियामा जान सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ डाइरेक्ट वर्क भिजामा चाहिँ जान एकदमै गाह्रो छ जाँदै नजाने जानै नसकिने भन्ने कुरो होइन जान सकिन्छ काम पाउन सकिन्छ वर्क भिजामा जान पनि सकिन्छ तर एकदमै गाह्रो हुन्छ सो तपाईँलाई अस्ट्रेलिया वर्क भिजाको बारेमा यति नै थियो जानकारी आजको भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला